लगानी गरेर पनि हामीलाई सुम्पनु भएको छ हामीले यस्तो एउटा चाहिँ विश्वासिलो अभिभावक प्राप्त गरेका छौँ साधुराम खत्री जी यस विद्यालयकी सिनियर इन्चार्ज त्यस्तै गरेर सम्पूर्ण इन्चार्ज जीवहरू शिक्षक शिक्षिका मित्रहरू अभिभावक जीवहरू र विद्यार्थी भाइ बहिनीहरू हामी आज यस विद्यालयमा अध्ययनरत कक्षा युकेजी र कक्षा आठमा अध्ययनरत नानी बाबुहरूले एउटा तह पार गरिसक्नुभयो एउटा तहको अर्थ युकेजीमा अध्ययनरत नानी बाबुहरूले प्री प्राइमरीको लेभल पार गर्नुभयो र आठ कक्षामा अध्ययनरत नानी बाबुहरूले बेसिक लेभल अर्थात् आधारभूत तह पार गर्नुभयो एउटा तह पार गरिसके पछाडि त्यो तहको लागि उहाँहरू ग्रेजुएट हुनुभयो अथवा उहाँहरू शिक्षित हुनुभयो अथवा त्यो लेभलमा उहाँहरूले एउटा क्षमता प्राप्त गरिसक्नुभयो भन्ने यो कार्यक्रम मार्फत हामीले उहाँहरूलाई सर्टिफिकेट प्रदान गर्दैछौँ र उहाँहरूलाई आज हामी बधाई पनि दिँदैछौँ सम्पूर्ण युकेजी र कक्षा आठमा अध्ययनरत नानी बाबुहरूलाई एउटा तह पार गरेर अर्को तहमा जानुभएकोलाई यहाँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट आदरणीय अभिभावकज्यूहरू हामी अहिले यहाँहरूको सामु दुईवटा क्लासको एउटा ग्रेजुएसन सेरेमोनी मनाइरहँदा हामीले अब यी नानी बाबुहरू एउटा तहबाट अर्को तह अथवा अर्को कक्षामा प्रवेश गर्दैछन् यसरी अर्को तहमा प्रवेश गराउँदा हामीहरूले एउटा सानो यो कार्यक्रम स्वरूप यी नानी बाबुहरूलाई प्रचलनमा आए अनुसार हामी जस्तो कलेज लेभलमा एउटा तह पार भइसके पछाडि अथवा ब्याचलर लेभल मास्टर लेभल पार भइसके पछाडि त्रिभुवन युनिभर्सिटी अथवा यस्ता खालका युनिभर्सिटीहरूले आफ्ना दीक्षित विद्यार्थीहरूको लागि यसरी नै गाउन र टोपी लगाएर सम्मानित गर्ने गर्छ आज हामीले हाम्रा यी नानी बाबुहरूलाई यसरी सम्मानित गर्ने सु अवसर प्राप्त गरेका छौँ यहाँहरूले पनि आफ्ना नानी बाबुहरूलाई बधाई दिनुहोला र हामीले यस कार्यक्रम सञ्चालन गरिरहँदा हामीले कार्यक्रमको अलिकति मोडेल पनि परिवर्तन गरेका छौँ सायद यहाँले देख्नुभएको छ हाम्रो एकजना म्याडमले कार्यक्रम सञ्चालन गर्नुभयो अनि फेरि अर्को एकजना म्याडमले आएर आफ्नो बिचमा आफ्नो क्लासको लागि फेरि एङ्करिङ गर्दै आफ्ना भनाइहरू राख्दै अनि फेरि आफ्ना बच्चा बच्चीहरूको लागि यहाँ बोलाउनु भयो यो हाम्रा शिक्षकहरू मात्रै कक्षा कोठामा सीमित रहनु भएको छैन यहाँहरूको सामु पनि निर्धक्क तरिकाले आफ्ना कुराहरू क्षमतावान ढङ्गबाट राख्दै यहाँहरूका नानी बाबुहरूलाई पनि हामी अझ योभन्दा प्रखर रूपमा अगाडि बढाउन चाहन्छौँ भन्ने तसर्थ एउटा मुखदर्शक तरिकाबाट बस्ने मात्र होइन एउटा भावुकताको शैलीबाट बस्ने मात्र होइन अथवा आफ्ना मनभित्रका पक्षहरूलाई भित्र लुकाएर राख्ने मात्रै होइन होइन प्रस्तुत गर्न पनि जान्नुपर्छ भन्ने कला पनि उहाँहरूले आफ्ना विद्यार्थीहरूलाई सिकाउनुपर्छ भन्ने स्वरूप मैले उहाँहरूलाई त्यो प्रोत्साहन गरिराखेको छु अघिल्लो प्रोग्राममा पनि सायद यहाँहरूले केओडब्ल्यू भन्ने एउटा प्रोग्राम हामीले सञ्चालन गरेका थियौँ त्यति बेला पनि हाम्रा कक्षा शिक्षकहरूले सबैले एङ्करिङ गर्नुभएको थियो हामी उहाँहरूलाई आजभन्दा भोलि र भोलिभन्दा पर्सि अझै बढी क्षमतावान ढङ्गबाट अगाडि बढाउन चाहिराखेका छौँ उहाँहरू वर्षभरि नै ट्रेनिङ लिइरहनु भएको छ आफ्नो कक्षाको ठाउँमा पढाउने मात्रै काम गर्नु भएको छैन ट्रेनिङ पनि लिनुभएको छ अघि गोमा म्यामले यहाँ धेरै कुराहरू राख्नुभएको छ कसरी हामीले आफ्नो नानी बाबुहरूलाई पढाइराखेका छौँ भन्ने यहाँहरूलाई हामीले कतिपय बेलामा जो अभिभावक अलिकति चासो राख्नुहुन्छ जिज्ञासु हुनुहुन्छ उहाँहरूलाई हामीले धेरै पक्षका कुराहरू पनि जानकारी गराइराखेका छौँ कक्षा कोठाको भिजिट गराएका छौँ कक्षा कोठामा पठन पाठनका शैलीहरू भिजिट गराएर त्यसलाई ब्रिफिङ गरेका छौँ हामी कुन पाठ पढाउँदैछौँ कुन पाठ पढाइसक्यो त्यो पाठका सेन्टेन्सहरू के हुन् त्यो पाठमा प्रयोग हुने ती सेन्टेन्सका मेजर वर्डहरू के हुन् ती सबै चिजहरू उहाँहरूले सिस्टमेटिक ढङ्गबाट राख्नुभएको छ उहाँहरूले अलिकति मात्रै गल्ती गर्नुभयो भने उहाँलाई ट्रेनिङ दिने म्याम भिजिटिङमा आइराख्नुहुन्छ हप्तामा एकपटक र उहाँले उहाँहरूलाई समातिहाल्नुहुन्छ यहाँनिर मिस्टेक भयो यो यस्तो गर्न पाउनुहुन्न भनेर त्यस कारणले आफ्ना नानी बाबुहरूप्रति उहाँहरू सचेत बन्दै बन्दै अगाडि बढ्नुभएको छ त्यस कारणले हामीले मात्र जाउनो खुवाउँदैनौँ यहाँ र जाउनो अनुसारको पैसा लिँदैनौँ मात्रै हो त्यो बाहेक मन्टेसोरीभन्दा हामी कम हुँदै होइनौँ मैले यो पक्षहरू बारम्बार भन्दै आइराखेको छु गोमा म्यामले पनि यसलाई अलिकति ब्रिफिङ गर्नुभएको छ थोरै पैसामा
चाउलो पाएको पैसा लिएर तपाईहरुलाई मन्टेसोरी भन्दा पनि अझ राम्रो शिक्षा हामीले यस विद्यालयबाट प्रदान गरिसकेका छौं त्यसकारणले पनि यहाँहरु एउटा गर्वको पात्र रहनु भएको छ यहाँहरु सम्पूर्णलाई त्यसमा पनि हामीलाई साथ दिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु आदरणीय अभिभावकज्यूहरु मैले यहाँहरुलाई आफ्ना भनाईहरु विभिन्न मिटिङहरु लगाए विभिन्न कार्यक्रमहरुमा जानकारी त गराउँदै आइराखेको छु भलै म थोरै पक्षहरु यहाँहरुलाई फेरि आफ्नो भन्ने क्रममा केही कुराहरु अरु राख्न चाहन्छु विशेषतः मैले अलिकति ठूलो भइसकेका नानी बाबुहरुप्रति लक्षित गर्न चाहे अर्थात क्लास 8 प्रति लक्षित गर्न चाहे अबको यो पुस्ता तपाई हाम्रो पुस्ता भन्दा फरक छ भन्ने ढंगबाट आफ्नो छोराछोरीलाई चिन्ने अवसर प्राप्त गर्नु भएन भने तपाईको र तपाईको अब आउने पुस्ता वा छोराछोरीको पठन पाठनको शैली र परम्परा मिल्दैन त्यसैले गर्दा अहिलेको परम्परा अनुसार त अगाडि बढ्दै गइरहेको सिस्टमलाई तपाईले पनि अख्तियार गर्न जान्नुपर्छ र अहिलेको नयाँ पुस्ता जसले छुट्टै ढंगबाट आफ्नो मनोवैज्ञानिक प्रभाव समाजबाट प्राप्त गर्दै गइरहेको छ त्यसलाई तपाईले पनि बुझ्न सक्नु भएन भने तपाईं एकतिर हिँडाउन चाहनुहुन्छ तर पश्चात्यतातिर हिँड्दैन किनकि उसले धेरै बाटो देखिसकेका छ धेरै बाटो देखिसकेका छ यो धेरै बाटो देखाउने पक्ष भनेको अहिलेको सूचना प्रणाली हो सूचना प्रणालीलाई आफ्नो साथ आत्मसात गर्दै अब अगाडि बढेको यो पुस्तालाई तपाईले सूचना प्रणालीबाट धेरै पछाडि त्यसमा अभ्यस्त रहनु भएको कारणले गर्दाखेरि तपाईको ढाँचा र तपाईको सोचाइ र नयाँ पिढीको सोचाइमा फरक छ त्यसैले गर्दा उनीहरुको सोचाइलाई तपाईले बुझेर अगाडि बढ्न सक्नुभयो भने तपाईले आफ्नो नानी बाबुहरु प्रति गर्ने व्यवहारमा धेरै फरक पर्दैन अनि तपाईले भनेका नानी बाबुहरुले टेर्ने र तपाईले उनीहरुलाई एउटा साथीको व्यवहार गर्ने तपाई आमा होइन तपाई बुवा होइन आमा पनि हो बुवा पनि हो र अझ पनि साथी हो त्यसरी तपाईले बुझ्नु हुनेछ त्यसैले गर्दाखेरि हामी अहिलेको अहिलेको परिवेशमा तपाईले बुझिसक्नु भयो अघि म्यामले पनि अलिकति कुरा गरिसक्नु भएको छ पढाई अहिलेको पढाई भनेको पृथक तरिकाको पढाई हो अहिले हामी एजुकेशन फर लाइफ भन्छौ पढाईको पढाई जीवनको लागि हो पढाई पढाईको लागि मात्र होइन मैले पढ्न जानेको छु मैले खर एउटा कथा तपाईको अगाडि पढेर सुनाए भने मैले पढेको ठहरिदैन मैले पाठ गरेको ठहरिनेछ तपाईको अगाडि तपाईले सुन्नु भयो मैले पाठ गरे वास्तविकता हो त्योबाट मैले के जानेको छु जानेको छु तपाईको लागि व्यक्त गर्न सक्नु पर्छ तपाईले जानेको छु तपाईले व्यवहारमा देखाउन सक्नु पर्छ र व्यवहारमा देखाउनु भनेको तपाईको त्यो जीवनको कला हो त्यही कलामा तपाईले साक्षात्कार गर्दै आफूलाई अगाडि बढाउने खालको अहिलेको नयाँ पुस्ता हामीले अगाडि बढाउनु परेको छ त्यसकैले हामी साना नानीहरू लाई पनि बडारी कुडारी गराउन सिकाउँछौं बडार सिकाएका छौं लुगा धुन सिकाएका छौं यस्तै यस्तै धेरै धेरै जो अभिभावकहरू यहाँहरूको फेसबुक पेज अथवा कक्षाको एउटा ग्रुपमा जोडिनु भएको छ दिनकै यहाँहरूले नयाँ नयाँ परम्परा र नयाँ नयाँ ढाँचाबाट टीचरहरूले पढाइरहेका चीजहरू देख्नुहुनेछ जो त्यहाँ आफूलाई मैले अघिल्लो मिटिङमा पनि जानकारी गराएको थिएँ यस्तै सभामा भनेको थिएँ अझै पनि हाम्रो अभिभावकहरू फेसबुक चलाउनुहुन्छ मजाले तर त्यही आफ्नो कक्षा टिचरलाई तपाईले रिक्वेस्ट पठाएर अनि त्यो ग्रुपमा जोडिन जानु भएको छैन त्यो ग्रुपमा जोडिनुस् मैले फेरि पनि जोडिएर भनिराखेको छु त्यो ग्रुपमा जोडिनुस् र त्यो ग्रुपबाट प्राप्त गर्ने चीजहरू बन्न स्कुलमा के पढे भन्ने कुरो पढाउँदा पढाउँदै टिचरले हाल्नुहुन्छ मैले देखिराखेको छु पढाउँदा पढाउँदै पहिलो पिरियडमा के पढाउनुभयो टिचरले अहिले दोस्रो पिरियडमा हालिहाल्नुहुन्छ तपाईले अनि दोस्रो पिरियडमा पढाएको छ तेस्रो पिरियडमा हाल्नुहुन्छ अनि तपाईं घर बसी बसी आज बच्चाले के गर्दै छन् भन्ने कुरा जान्नुहुन्छ के तर कयौं अभिभावकहरु अझै पनि फेसबुक त चलाउनुहुन्छ आफ्नो लागि चलाउनुहुन्छ तर छोराछोरीको लागि होइन तपाईं छोराछोरीको लागि केही नै गर्दै हुनुहुन्न भने त्यो छोराछोरीले के सिक्ला अहिले हेर्नुस् त अभिभावक सँगै आउनु भन्दा सबै बच्चाहरुको अभिभावक सँगै आउन सक्नु भयो त्यो बच्चाको दिमागमा के पर्ला तपाईले सधैं त्यही चीज मात्रै तपाईको मनमा राख्नुस् तपाईको बच्चा तपाईले सोचे अनुसारको प्रगति गर्दै जान्छ तपाईलाई हामीले बोलाएको टाइममा के गर्छ स्कुलले भन्ने ठान्नु भएको होला एकछिन गएर के फाइदा हुन्छ भन्ने ठान्नु भएको होला होइन धेरै फाइदा तपाईको उपस्थिति सबैभन्दा महत्त्वपूर्ण र महँगो गहना हो बच्चाको लागि त्यसैले गर्दा तपाईं आएर उभिनु मात्रै पनि मेरो मम्मी आयो भनेर हेर्छ बच्चाले तपाईले यहाँनिर आएर बच्चाले अघि डान्स गरिरहँदा
तपाईको ध्यान तपाईको बच्चा प्रति मात्रै छ भने तपाईको बच्चाको ध्यान पनि तपाई प्रति मात्रै छ तपाईले नदेख्दा त्यो बच्चाको ध्यान कहाँ जाला अब तपाई आफै सोच्नुस् त्यसैले गर्दा सानो प्रोग्राम होस् ठूलो प्रोग्राम होस् तपाईको त्यो धैर्यता आवश्यक पर्छ त्यो उपस्थिति आवश्यक पर्छ हो त्यसकारणले गर्दा हरेक व्यवहारिक पक्षहरु हामीले त्यस्ता खालका हाम्रा मिडियाहरुबाट सञ्जालहरुबाट हामीले पस्किराखेका छौ कि चीजहरु प्रति साक्षात्कार गर्दै जानुस् हामीलाई बुझ्दै जानुस् हामीलाई विभिन्न प्रकारका त्यहाँभित्र देखिएका कमी कमजोरीहरु सल्लाहको माध्यमबाट दिदै जानुस् त्यस पछाडि भने बल्ल सही सल्लाह हामीले प्राप्त गर्ने छौ भन्ने मैले महसुस गरेको छु तपाईको आफूलाई जिम्मेवार अभिभावकको रूपमा ठान्नुस् जो अभिभावक जिम्मेवार बन्नुहुन्छ जिम्मेवार अभिभावकले जिम्मेवार बच्चाको उत्पादन गर्छ जिम्मेवार बच्चाको उत्पादन गर्नु भनेको तपाईले भनेका अर्थी उपदेशहरू बच्चा बच्चीले खानु तपाईले भनेका महत्त्वपूर्ण पक्षहरू बच्चाले स्वीकार्नु र तपाईले भनेका चिजहरू बच्चाले मान्नु हो कहिले अभिभावकको आएर गुनासो गर्नुहुन्छ युकेजीको बच्चाको अभिभावक नर्सरी र एलकेजीको अभिभावकले आएर गुनासो गर्नुहुन्छ मैले भनेको त मेरो बच्चाले टेर्नै टेर्दैन तपाईले भनेको तपाईँ खान दिनुहुन्छ लाउन दिनुहुन्छ तपाईँ भविष्य निर्माणको लागि धेरै मेहनत गर्नुभएको छ तपाईँले भनेको नटेरे कसले भने टेर्ने हामीले भने टेर्ने र हामीले भनेको त हामी त दोस्रो व्यक्ति हो सबैभन्दा यो संसारको पहिलो ईश्वर पहिलो भगवान र पहिलो गुरु तपाईँ हो अनि तपाईँले भनेको पनि टेर्दैन भने तपाईँ आफ्नो बच्चालाई कुन बाटोमा हिँडाइराख्नु भएको छ हो त्यस कारणले गर्दा त्यहाँ केही गडबड छ भनेर बुझ्नुहोस् तपाईँको निर्देशनमा केही गडबड छ भनेर बुझ्नुहोस् हो के गडबड छ त अब आजका प्रोग्राममा म सबै त तपाईँलाई व्याख्या गर्न सक्दिनँ तर म थोरै मात्रै कुरा के राख्न चाहन्छु भने तपाईँले आफ्नो कमी कमजोरीहरू बच्चाको लागि नदेखाउनुहोस् तपाईँको कमी कमजोरीले तपाईँले तपाईँ पनि कमजोर हुनुहुन्छ भन्ने कुरा जब बच्चाले बुझ्छ अनि त्यस पछाडि बच्चाले तपाईँलाई किन टेर्नु पर्यो तपाईँलाई बच्चाले गएर घरमा मम्मी यो होमवर्क मलाई आएन भनेर सोधिरहँदा मैले पनि जानेको छैन मम्मीलाई गएर सोध यति पनि पढाउनु भएन तेरो म्यामले मलाई के थाहा था? त भन्न थाल्नुभयो भने अब तपाईँलाई दोस्रो दिन तेस्रो दिनपछि के भन्छ होमवर्क गएर गर्नु तपाईँलाई थाहा छैन क्या तपाईँ चुप लाग्नु सुता जानुहोस् भन्न थाल्छ अनि तपाईँले भने टेर्छ तपाईँले सिकाउनु भएको चिज होइन त्यो त्यस कारणले तपाईँले आफ्नो कमी कमजोरी नदेखाउनुहोस् जानी नजानी जे भन्नुभएको छ म्यामले त्यही गरेर त नजाने हुँदै म सिकाइदिइहाल्छु नि भनिदिनुहोस् सिकाउनै पर्दैन उसले गरिहाल्छ त्यस कारणले बच्चालाई तपाईँको आफ्नो कमी कमजोरी नदेखाउनुहोस् मोबाइलमा पनि त्यस्तै भएको हो मोबाइलका कमी कमजोरी पनि त्यस्तै भएको तपाईँ बच्चाकै अगाडि देखाएर हेर्नुहोस् मोबाइलहरू देखाउँदाखेरिको अवस्थामा खेलाउँदाखेरिको अवस्थामा तपाईँले त्यसलाई मनोरञ्जनको साधनको रूपमा प्रयोग गर्नुभएको छ भने उसले पनि त्यही चाहन्छ तपाईँले सञ्चारको माध्यमको रूपमा प्रयोग गर्नुभएको छ भने बच्चाले पनि त्यही चाहन्छ हो त्यस कारणले त्यहाँभित्र थुप्रै ज्ञानगुणका कुराहरू छन् भन्ने रूपबाट तपाईँले सोचेर त्यही तरिकाले व्यवहार गर्नुभयो भने बच्चाले पनि त्यहाँभित्रको ज्ञानगुणका कुराहरू प्राप्त गर्ने प्रयास गर्छ किनकि त्यो एउटा भण्डार हो ज्ञानको भण्डार हो र त्यो विकृतिको पनि भण्डार हो कुन रूपबाट हामीले प्रयोग गर्ने त्यो तपाईँको पनि हातमा छ किनकि हामी विद्यालयको तर्फबाट हामी के भन्छौँ भने मोबाइल किन्नुहोस् हामी भन्दैनौँ हामी तपाईँले उचित तरिकाको व्यवहार दिनुहोस् घरमा हामी त्यति आशा गर्छौँ राम्रो व्यवहार दिनुभयो राम्रो संस्कार दिनुभयो भने हामीले प्राप्त गर्ने यहाँहरूबाटको अपेक्षा त्यही नै महत्त्वपूर्ण हुने गर्छ र यहाँहरूलाई आफ्नो नानी बाबुहरू कहिल्यै पनि अरू बच्चाहरूसँग तुलना गर्नु हुँदैन अर्काले फर्स्ट भयो ऊ सेकेन्ड भयो ऊ थर्ड भयो तिमी केही भएनौ तिमी फेल भयो तिमीले त कम नम्बर लिएर भन्ने रूपबाट पनि तपाईँहरू प्रस्तुत हुनुभयो भने अब बच्चाको दिमागमा के पर्छ भन्दा म गर्न नसक्ने मान्छे रहेछु म क्षमता नभएको मान्छे रहेछु म सक्दो रहेछु हो त्यसैले गर्दा म अब पढेर केही काम छैन भन्ने हिसाबबाट नेगेटिभ सोचाइ उसको दिमागमा पैदा हुन्छ जसको कारणले गर्दाखेरि तपाईँले अब सुधार्न खोज्दाखेरि पनि बच्चा सुधार नहुन सक्छ हो त्यसैले गर्दा कम्पेयर होइन प्रोत्साहनको खाँचो छ बच्चामा तपाईँले प्रोत्साहन दिनुपर्छ कति राम्रो गरेको भनिदिनुहोस् तपाईँले एक पेज भरि लेखेको मात्रै एउटा एउटा अक्षर त राम्रो होला नि त्यो अक्षर देखाएर राम्रो पक्षको बयान गरिदिनुहोस् न त्यो पक्षलाई देखाएर तपाईँले धन्यवाद भनिदिनुहोस् न त्यही पक्षलाई देखाएर केही चिज किनिदिनुहोस् न अनि त्यस पछाडि बच्चा त प्रफुल्ल भइहाल्छ नि अनि अर्कोपटकदेखि त्यस्तै लेख्ने प्रयास गर्छ तपाईँहरू कतिपय बेलामा बच्चाको मनोखुसी अनुसार भन्दा तपाईँको मनोखुसी अनुसार भन्दा बच्चाको मनोखुसी अनुसार अगाडि बढ्न खोज्नुभयो भने बच्चाका मनोखुसीका पक्षहरू धेरै हुन्छन् तर त्यो मनोखुसी व्यक्त गर्नुभन्दा पहिला तपाईँले बच्चाको मनोखुसी के हो भनेर बुझ्नुपर्छ तपाईँको बच्चाले चक्लेट धेरै मन पराउँछ तपाईँले बुझ्नुभएको छ बच्चाले कर गरेपछि पिरेपछि किन्ने हो भनेर तपाईँले सोच बनाउनु भयो भने उसले पिरेपछि मैले पाउँछु भन्ने बुझ्छ
पीरे पछि पाउँछु भनेपछि सधैं पीर्छ आजभन्दा भोलि भोलिभन्दा पर्सि ऊ चर्को डाँगोले रुन थाल्छ तपाईले त्यो चकलेटको मात्रा नि बढाउँदै जानुपर्छ हिजो एउटा किनेको चकलेटले अब सुख पाउनुहुन्न अब दुईटा किन्नुपर्छ अब तीनटा किन्नुपर्छ मात्रा बढ्दै जान्छ हो त्यसैले तपाईले बच्चाको डिमान्ड बुझ्नुपर्छ पहिला तपाई आफै मनोखुसी किन्दिनुस् न तपाईको इच्छाले किन्दिनुस् न आज तिमीले कति राम्रो ह्यान्डराइटिङ लेखेको म आज तिमीलाई चकलेट दिन्छु भन्दिनुस् न उसले के बुझ्छ रोएर चकलेट पाइँदैन आज एक दिन रोस् दुई दिन रोस् तिन दिन रोस् रोएर चकलेट पाइँदैन भन्ने पार्नुहोस् तर राम्रो अक्षर लेखेपछि चकलेट पाइन्छ भन्ने पार्नुहोस् तपाईँले भनेको टेरिहाल्छ तपाईँले गर्ने व्यवहारले बच्चाहरू कस्तो बन्ने भन्ने चिजमा धेरै फरक पार्छ सबै बच्चा उस्तै हुँदैन सबै बच्चाको प्रकृति फरक हुन्छ सबै बच्चाको सोचाइ फरक हुन्छ हो त्यही सोचाइअनुसार तपाईँ हामी अगाडि बढ्नुपर्छ मैले यहाँहरूसँग विद्यालयको तर्फबाट धेरै कुराहरू त भन्नु छ तर समय अलिकति त्यति धेरै हामीसँग उपलब्ध छैन मैले यहाँहरूलाई यहाँभन्दा अगाडिका पक्षहरूमा पनि जानकारी गराइराखेको छु र अहिले पनि म यहाँहरूलाई के भन्छु भन्दा हामीले विद्यालय तर्फबाट प्राप्त गरेका वार्षिक उपलब्धिहरू यहाँहरू सामु पेपरको मार्फत हामीले जानकारी गराइराखेका छौँ तिनीहरूबाट पनि थुप्रै सन्देशहरू प्राप्त गर्नुहुनेछ हाम्रो सब विद्यालयको सामाजिक सञ्जाल स्प्रिङ भ्याली एकाडेमीको फेसबुक पेज छ त्यहाँबाट पनि उपलब्धिहरू र हाम्रो सूचनाहरू त्यहाँबाट पनि प्राप्त गर्नुहोला त्यहाँबाट पनि तपाईँले थुप्रै विद्यालयका उपलब्धिहरूको विषयमा जानकारी लिनुहुनेछ स्प्रिङ भ्याली एकाडेमीलाई म यति मात्र भन्न चाहन्छु तारकेश्वरको एउटा जाजल्यमान विद्यालय हो जो मयुम भन्ने ठुला कम्पाउन्ड र ठुला घर भएका विद्यालयहरूभन्दा ज्ञानमा कमी छैन मात्र त्यति भन्न चाहन्छु र हाम्रा विद्यार्थीहरू जहाँ गएर पनि शिर झुकाएर फर्किँदैनन् शिर ठाडो पारेर फर्किन्छन् त्यो पनि भन्न चाहन्छु अनि अर्को चिज अहिले एसई दिने गई विद्यार्थीहरूलाई एसईको सेन्टर जहाँ परेको छ स्प्रिङ भ्यालीको आडमा परियो भने हाम्रा विद्यार्थीहरू राम्रो नम्बर लिएर आउँछन् भन्ने पनि हाम्रा विद्यार्थीहरूले त्यो पनि यो तारकेश्वरमा छाप पार्न सफल भएका छन् त्यो पनि भन्न चाहन्छु हो यसरी नै जहाँ जहाँ गयो नि त्यहाँ त्यहाँ हरेक न हरेक एउटा खाली खाली हात प्रायः हाम्रो विद्यार्थीहरू आउँदैन केही न केही हात लिएर आउँछन् कतिपय बेलामा त थर्काएर समेत पनि आउँछन् केही हात पार्न सकेनन् भने स्प्रिङ भ्यालीलाई जित्यो भने बल्ल फर्स्ट भइन्छ नत्र भइँदैन भन्ने छाप चाहिँ राम्रैसँग पारेका छन् हो भनै यो प्रतिस्पर्धा हो कहिले कहिले नहुन पनि सक्छ तर यो विद्यालयलाई जित्यो भने चाहिँ बल्ल पोजिसन आउँछ नत्र आउँदैन भन्ने चाहिँ पार्न सफल हुनु हाम्रो लागि गर्वको विषय हो त्यसैले गर्दा त्यो एकाडेमिक फिल्ड होस् वा स्पोर्ट्सको फिल्ड होस् अथवा अन्य कुनै होस् तपाईँले स्पोर्ट्सको फिल्डको कुरा गरिरहँदाखेरि यही ग्राउन्ड हो तपाईँले देख्नुभएको छ यही ग्राउन्ड हो हाम्रा विद्यार्थीले के फुटबल खेल्यो होला यो ग्राउन्डमा तर यही ग्राउन्डमा खेलेका विद्यार्थीहरूले फुटबलमा फर्स्ट भएर त आए नि फेरि हेर्नुहोस् त ग्राउन्डले ठुलो असर पार्दो रहेछ र पार्दैन नि मनोबल ठुलो कुरा हो त्यस कारणले हामीले हाम्रा विद्यार्थीहरूलाई आत्मबल मजाले वृद्धि गरेका छौँ जहाँसुकै गएर पनि तपाईँहरू आत्मबलका साथ अगाडि बढ्नुहोस् तपाईँले विजय हासिल गर्नुहुन्छ भनेका छौँ हामीले अहिले एसई दिने विद्यार्थीलाई पनि भरपूर रूपमा आत्मबल वृद्धि गराएर पठाएका छौँ त्यस कारणले उनीहरू निर्धक्क तरिकाले हिजो र आजको एक्जाम दिएर आएका छन् हामीले अहिलेसम्मको अवस्था अनुसार खुसी नै पाएका छौँ हो यसरी नै हाम्रा नानी बाबुहरूलाई विद्यालयले दिने विषयवस्तुहरू अगाडि बढाउँदै गएका छौँ मैले एउटा सूचना तपाईँहरूलाई जानकारी गराउनुपर्छ कतिपय बेलामा हाम्रो पहिला पहिलाको र कतिपय ठाउँहरूमा घटेका घटनाहरूलाई पनि मैले उदाहरण स्वरूप के प्राप्त गरेको छु भन्दा कतिपय सरकारी विद्यालयमा पठन पाठन गरेका विद्यार्थीहरूले कतिपय ठाउँमा गएर स्कलरसिप प्राप्त गर्न सक्छन् बोर्डिङका विद्यार्थीहरूले त्यो स्कलरसिप प्राप्त गर्दैनन् भन्ने हिसाबबाट कतिपय मानिसहरू त्यो बाटोमा अगाडि बढेको पनि हामीले पाएका थियौँ म तपाईँलाई एउटा सूचना के दिन चाहन्छु आजको यो मेरो भनाइ मार्फत भन्दा सर्वोच्च अदालतले के फैसला गरिसकेको छ भने यो देशमा सञ्चालन भएका सबै विद्यालयहरू नेपाल सरकारबाट स्वीकृत भएर सञ्चालन भएका विद्यालयहरू र तिनीहरूबाट उत्पादित विद्यार्थीहरू सबै यो देशका गहना हुन् त्यसैले बोर्डिङबाट पास गरेको होस् वा सरकारीबाट प्राप्त गरेको होस् बराबर स्कलरसिप प्राप्त गर्न गर्ने भनेर सर्वोच्च अदालतले फैसला गरेको कारणले गर्दा अब कसैको मनमा त्यस्ता खालका सोचहरू पनि पैदा भएका थिए भने तपाईँहरूले पनि तिनीहरूको लागि जवाफ दिनुहोला भन्ने मैले यहाँहरू मार्फत अनुरोध गर्न चाहे सम्पूर्ण अभिभावकज्यूहरू अब मैले अरू त धेरै विषयवस्तुहरू तपाईँहरूसँग साक्षात्कारका समयमा राख्ने नै छु आजको यस कार्यक्रममा उपस्थित भएर आफ्ना नानी बाबुहरूलाई हौसला प्रदान गर्नको लागि जे जति अभिभावकहरू उपस्थित हुनुभयो यहाँहरूप्रति हार्दिक
नमन व्यक्त गर्दै विद्यालयको तर्फबाट यहाँहरुलाई धेरै धेरै धन्यवाद र आजको यस कार्यक्रमको अन्तसम्म बसेर कार्यक्रमलाई सफल बनाइदिनु होला र आफ्नो नानी बाबुहरुलाई अरु धेरै हौसला प्रदान गरिदिनु होला भन्ने अपेक्षा सहित मेरा भनाइहरु यही व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद।